What's up guys, Mr. Shrestha, welcome back to the new video भन्दा पनि धेरै पछि भिडियो हालेको। मैले भ्लग चाहिँ बनाएको थिएँ यो ओजमा लिइसकेपछि, ओजमा पनि लिइसकेँ मैले भन्नुपर्दा। मतलब क्विक अपडेट दिउँ न मेरो के भयो। मैले चाहिँ सर्टहरू हालेर हुन्थ्यो कि टिकटकमा, अनि त्यसमा चाहिँ भ्युजहरू गइरहेको थियो, नर्मल टाइपको भ्युजहरू गइरहेको थियो। अनि अब यसो भ्लगतिर पनि बनाऊँ भनेर भ्लग नि बनाऊँ भनेर भने हो मैले है। तर 2-3टा भ्लग बनाइसकेँ क्या मैले ओजमा किनेर। अनि मैले त्यो भिडियो चाहिँ होइन मलाई कस्तो भन्ने अब चित्त नबुझ्यो कि अब के भन्ने अब त्यो राम्रो नभएको त्यो कन्टेन्टै नभएको टाइप के। अनि त्यो हेर्दा साइड गएको थियो त्यो भिडियो बनाएको थिएँ। अब चाहिँ के हो भनेपछि म चाहिँ अब हप्तामा 2टा सकेसम्म 2टा हाल्न खोज्छु, नत्र कि एउटा। अनि त्यो रिल्सहरू चाहिँ आइरहन्छ, सर्ट्सहरू। अनि आज चाहिँ म बाइक बनाउनु जानु लागिरहेको छु, यहीँ मुनिसम्म हो, रम्बम चोकसम्म। त्यहाँ हन्डा सर्भिस सेन्टर छ, त्यो अगाडिको कोन हाल्नुपर्ने छ कि। त्यो एक्सरमा चाहिँ के हुन्छ भने अब सिधा बल बेरिङ हुन्छ क्या। अनि त्यही बल बेरिङ चाहिँ त्यो आवाज धेरै ट्याकट्याक आउँछ, त्यो भएर टेपर बेरिङ हाल्नुपर्छ क्या। टेपर बेरिङ पनि फेरि सिआरएफको हाल्यो भने चाहिँ राम्रो रहेछ, मलाई पनि थाहा थिएन। मैले पनि दाईहरूसँग यस्तो सोधेर, दाई भन्दा पनि बनेपाको दाई सुइद दाईसँग सोधेको थिएँ क्या मैले। अनि त्यही हो, अब चाहिँ चलिदिनु पर्छ जस्तो छ। कति टाइम भयो, टाइम नि कति 11 बज्न लागिसकेको छ, 8 बजी बोलाएको थियो। त्यही हो ल, अब चाहिँ सिधै बाटोमै भेटौँ। त बाटोमा भन्दा त्यहीँ गएर भेट्छु है त ल। त्यही केटा हो, बाइक बनाउनु चाहिँ छोडिसक्यो भित्र छ। अनि ठ्याक्क यहीँ हो त्यो यो कहाँनिर हो। अनि अगाडि चाहिँ हाम्रो हनुमान सर ठ्याक्कै भेटिसकेको छ। उही मार्केट लो रेकर्ड गरेको थिएन भनेर त भइरहेको छ कि। कस्तो नदेखाएको त अहिले। अझै त्यो राम लिन आउँदैछ माथिबाट, फुटसल नखेल्नु दोसा छ। ल त्यही हो, ल गर्लफ्रेन्ड भेट्न रामसित। ल गाइस त्यही अब चाहिँ राम आउँदैछ क्या अरे। राम आएपछि घरतिर जानु छ। बाई बाई। त्यो केटा अब बाइक चाहिँ बनिसकेको छ, भर्खरै अब चेक गर्न जानुपर्छ। यता बनाएको थियो, अब हेरौँ के हुन्छ। टकटक आवाज चाहिँ आउँदैन, हेरौँ त्यो अङ्कल नै आउँदैछ क्या अरे। ए गाइस बाइक चाहिँ बन्यो खै बन्यो कि भनेर अब म एकचोटि चेक गर्छु, आज यसो ट्राई गर्छु। अनि त्यो एउटा कोन चाहिँ बनाएर आइसक्यो। अनि के भन्छ कोन बेरिङ, के कोन बेरिङ भन्थ्यो त्यो गेडीवाला होइन कि, अर्को टेपर बेरिङ हालिसक्यो। अनि त्यो अर्को चाहिँ पुरै पानी छिरेर खिया लगाएर रहेछ कि। अनि अब यसो बाबु चेक गरेर आयो, मैले पनि गरेँ। अनि अहिले चाहिँ कम भन्दा पनि टकटक आवाजै आएको छैन अहिलेसम्म चाहिँ। अब एउटा ठाउँमा चाहिँ आएको हो कि जस्तो लागिरहेको थियो, तर खै हेरौँ। अब यो त्यही अब म कहिले भोलि जान्छु कि आज बेलुकातिर जान्छु, एकचोटि माथि तारभित्र चढेर हेर्छु। अनि त्यति बेला थाहा हुन्छ आवाज आउँछ कि आउँदैन भनेर चाहिँ। त्यही हो अब के भन्ने। त्यो टेपर बेरिङ पनि फेरि सिआरएफको चाहिँ हो कि अर्को त्यो खै के एउटा केबाट हुन्छ क्या, त्यहाँबाट चाहिँ त्यो चाहिँ डुप्लिकेट हो। त्यो अर्को सिआरएफको हाल्नु ओरिजिनल चाहिँ कति 6000 पर्छ भन्थ्यो, तर मलाई चाहिँ हल्का सस्तोमै पायो। 6000को कति आदि कम 3000 कति 4500को रेन्जमा पायो, सस्तोमै पायो जे होस्। त्यही हो, अब हेरौँ अब के हुन्छ। मतलब अब कोनको आवाज आउँछ कि आउँदैन त्यो चाहिँ अब म यही भिडियोमै अर्को कन्टिन्यू गर्छु कि, अर्को भोलि आज बेलुकाको। त्यही भएर गाइस अब भ्लग चाहिँ आउँछ बिस्तारै एक हप्ताको एकचोटि। त्यही हो, हेर्दै गर्नुहोस्, सपोर्ट गर्नुहोस्। त्यही हो, के भन्ने त अरू सपोर्ट नि किन गर्नु पऱ्यो, हेर्नुहोस् मात्रै। त्यही हो ल। त्यही केटा हो, घरबाट चाहिँ निस्किसकेको छ। अब चट्ट यो बाइक हेर्नुपर्छ, ट्याकट्याकको बजाउनु चाहिँ आउँदैन। डेन्जर एङ्गल मिलाएन ल। औला सधैँ त्यो ढले हो मिल्यो होला। अहिले चाहिँ बजिरहेछ कति 12:30 आइगेस। 6 बजे चाहिँ अब तारहरू पुग्छ पुग्दैन आधी घन्टाबाट। कस्तो चिसो यो केटी गएको उतै भुलेको
फुलको थुङ्गा टिपेर यो केटी गएको उतै पुरैको यो केटी गएको पुरको तपाईँ निन्द्रामा Entonces, pero la idea es una canción de la आज होइन धेरै जसो म त यतैबाट जान्छु अहिलेको ढेन्जर के हो ए सुन्दा खाने माइती नेपाल पुग्यो भाइतिर यताबाट सुन्दा खानु हुँदै जान्छु कस्तो चिसो छ यार खोला नजिक आएर नि हो कि त्यो मुटु नै काम नेवाला चिसो छ कि फुटेज चाहिँ डिलिट भइरहेछ मुनिबाट बनाएर सुन्दाखानबाट भित्र माथिबाट भित्र सिरेर सुन्दाखान पुगेको अनि यसो के भन्छ उयो बटन थिच्यो कि मतलब रेकर्डिङ अफ नथिचेको त अफ के भन्छ के ओजमै अफमा थिचेको कि ल रेकर्डिङै नभइरहेको रहेछ क्या त्यहाँ झन् बाटो बिग्रेको थियो मतलब डोजरले बाटो बनाइरहेको थिएँ चट्ट बनाइदिएको थियो त्यहाँ झन् भिडियो है यस्तो डिफिकल्टिज आएको थियो ल त्यहाँको भिडियो क्लिप्स नै आएन होला भिडियो एडिट भयो अघि झन् त्यहाँ ओ मात्र ल कुकुरले साइको रहेछ अति पछि आयो अति स्नो साउन्ड छ के हो ब्रो दिस इज नट क्रस फायर This is XR. Sound छैन तिमी किन भुक्न आइरहेको दोस्त यतिकै झम्टिन आइदिरहेको कुकुर त डेन्जर आएर सनराइज चाहिँ हुने हो कि नहुने आज हुन त हुन्छ तर राम्रो हुन्छ कि अब कस्तो मधुरो हुन्छ भन्ने हो तारबिर चाहिँ ऊ त्यो डाँडा टल्किरहेको देखाएको छैन होला केटा हो के भन्ने तिमीहरूलाई अगाडिको टकटक आवाज चाहिँ नहोस् होइन टाइम ह्याप्पी अहिलेसम्म चाहिँ आएको छैन अगाडि नि नआओस् भन्छु एक्लै छ यार म भेट्दै नखेर त्यही हो ल अब एकैछिन माथि हेरेर भेटौँ ल त्यो केटा हामी चाहिँ अलमोस्ट टाढी पुग्नु लागिसक्यो यहाँबाट भ्यू चाहिँ यस्तो छ अघि डर लागिदिएर यार मलाई कसम यार यस्तो डर लागेको आउँदै थियो क्या पुरै जङ्गल थियो नि त हो अनि एउटा दुईवटा ठाउँमा बस्ने ठाउँ बनाएको छ कि अनि है पहिला त मान्छे देखिरहेको थियो डर लागेको थिएन त्यस्तो अनि पछि है आउँदै थिएँ होइन ठ्याक्कै यस्तो टर्निङमा एउटा बस्ने ठाउँ जस्तो थियो कि अनि सुरु चलेर त्यहाँनिर होइन एकजना एउटा केटी रहेछ है पुरै कपाल छोडेर होइन हेप्ट बसिरहेको कि के हो कपाल छोडेर स्वाट बसिरहेको डर लाग्ने भएर बसेको क्या केही भएको छैन क्या फ्ल्यास के थिएन अगाडि हिँड्दै पछि फर्केर त केटी रहेछ कि मर्निङ वाक आएको होला है डर लागेर ट्याक्कै फेरि यस्तो रुखको पछाडि बसिरहेको थियो कि ओहो यहाँ त मर्छ भएको थियो नि अस्ति मागेको थियो डर लागेर हामी चाहिँ तार पुग्यौँ है यहाँ यसो चिया खानुपर्ने हुन्छ चिया पो कहाँ बसेर खान्छ यही दाइकोमै खानुपर्छ क्या दाइको यस्तो देखिरहेछ सनराइज चाहिँ हुन आँट्यो कहाँ छ चिया खानु यही खानु होला उडा डर लाग्यो केटी राति एक्लै मर्निङ वाक आएको होला स्वाटै हेरेको कि डर लागेर डेन्जर कुदेको ओहो साँचो
यो सनराइज हुन्छ यो टुच्चा खानुपर्छ अङ्कल चिया बनाइदिनु न एउटा अनि दुध चिया छ दुध चिया बनाइदिनु न अरू के छ खानालाई चना र अन्डा नि गरिदिनु न एउटा सनराइज चाहिँ हुन्छ यो यहीँ हुने हो क्या यता यो उता गुम्बा यतातिर छ नि त्यसको साइड हो देखेको छैन यस्तो टाइम सनराइज हुनु पर्ला त्यो बस्ने त्यो केटा हो भने चाहिँ यसो अन्डा चना अनि चिया खानु पऱ्यो सनराइज चाहिँ हुन लागिरहेछ हेर्नु यता टाइम ल्याप्स हालिदिन्छु म के भन्छ बाइकमा आवाज ट्याकट्याक आवाज चाहिँ आएको छ निकै कमै भएको छ आउनु पहिला भन्दा चाहिँ त्यही हो त्यो अब यहाँ चिया चना खाएर भेटौँला त्यो केटा हो सनराइज चाहिँ भइरहेछ यहाँ सनराइज चाहिँ भइरहेछ त्यही हो मैले चाहिँ चट्टै आलु चनाहरू खाइसक्यो ऊ चाहिँ सिधै मुनि गएर भेटौँला मुनिको एक ठाउँमा गएर आवाज आइरहेको छैन यस्तो भन्नु पऱ्यो आवाज त आइरहेको छैन तर अब झर्ने बेला कस्तो हुन्छ चढ्ने बेला चाहिँ आवाज आएन अगाडि ट्याकट्याक आवाज आएन अब झर्ने बेला चाहिँ आवाज आउँदै आउँदैन त्यही हो सनराइज हेर्ने हो नि हल्का हल्का चाहिँ देख्यो टाइम ल्याप्समा हेर्नु कति देख्यो त्यो मुनि गएर भेटौँला जाडो छ लास्टै त्यो एउटा मिठो सनराइज हेरिसक्यो सनराइज भइ नै सक्यो चाहिँ मतिर लाग्नु पर्छ केटा ट्याकट्याक आवाज आउनु चाहिँ बन्द भइसक्यो मतलब उकालो चढ्दाखेरि चाहिँ थाहा भएन अब ओह्रालो जाँदाखेरि चाहिँ आउँछ आउँदैन उकालो चढ्दा चाहिँ आएको छैन होइन अनि ओह्रालो झर्दा चाहिँ अब के हुन्छ हेरौँ ल अन्डा चरा हालेर चट्ट 6:30 जति भयो 6:30 भयो कि छैन जसलाई 7 बजीतिर चाहिँ अब चट्ट घर पुग्नु पर्छ जाडो छ यार मैले दुईवटा एउटा हुडी अनि एउटा ज्याकेट लगाएर छु त्यो पनि जाडो हेरेको छ कान्छ केटा हो धेरै पछि भ्लग गरेर के बोलिरहने हुँदो रहेछ यार पहिला नि हालिरहेको थिएँ तर त्यस्तो रेगुलर चाहिँ हालिदिन्थेँ क्या अब योपालि चाहिँ के हुन्छ हेरौँ प्लान त अब रेगुलर टाइप भन्नाले नि मतलब हप्तामा एउटा दुईटा टाइपकोले छ लेट्स सी व्हाट ह्यापन्स आई डोन्ट केयर man I'm a real bad man if you know me I'm just when you see that I'm goalie जाडो केटा हो लास्ट जाडो दार्जिलिङमा नि राम्रो राम्रो मतलब रेस्टुरेन्टहरू यस्तो खोलेको क्या हामीलाई माथितिर नि डेन्जर छ दृश्य हो के भन्ने छ क्या एउटा त्यहाँ चाहिँ जानु मन लागेको छ म हो जान्छ होला एक दिन राम्रो छ साउन्ड नि कस्तो आइरहेछ हौ आई डोन्ट नो गाइज होइन यो बाटो चाहिँ पुरै पिजे छ कि उता चाहिँ डेन्जर अफरोड छ यो पनि अफरोड त छ कि अरे मुनितिर ट्राङ्कुलिटीतिर पुग्छ यो बाटो गएको नहुनेहरूलाई त सबैलाई थाहा होला ट्राङ्कुलिटी कहाँनिर छ भनेर नथाहा हुनेहरूलाई त अब हल्का अफरोड सफरोड आउँछ त्यही हो ट्राङ्कुलिटीको बाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो गरेर तर बाटो चाहिँ उयो आइरहेको छ यार हल्का टक्क आवाज आयो भर्खर यो त भिडियोमा सुनेको सुनेन हो ट्याक्क त्यो अर्को सक ट्याक्क कराउँछ कि खाल्टोमा हाल्छ छैन फेरि अहिले छैन त आएको खोइ आइरहेछ एक दुईचोटि चाहिँ आइरहेछ हो कि होइन कि हो कि होइन कि टाइपकोले यहाँहरू छैन तर भिडको डाँडो चाहिँ त्यही माथिको केटा हो होइन
अझ स्विङ पनि छ क्या यो रिसोर्टमा तारे बेस्ट स्विङ एन्ड काठमाडौँ नामै स्विङ छ त स्विङ भइहाल्छ डर लाग्छ कि यस्तो गर्नु हुँदैन कालमा ज्यान गयो भने सनराइज त हुँदैन त हुन त भइसक्यो तर डाँडाहरूले छेकिरहेको क्या मुनिबाट देख्छ कि यस्तो टाढो छ डाँडा चाहिँ यो डल्लो यो यहाँ माथि पनि जानु मन छ क्या मलाई यहाँ माथि जाने नि बाटो छ तर हाइक जानु पर्दैन के भन्छ हिँड्नु पर्दो रहेछ क्या तर म जान्छु कुनै दिन खै कुनै दिन कुन दिन आउने हो त्यो कुनै दिन चाहिँ यहाँ पनि बनाउनु लगाइरहेको छ बाटो सबै सम्मो गरेर क्या ढुङ्गा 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 टाइपको थियो सिङ्गा नै सिसी भइसक्यो अब जानुपर्छ क्या त्यही हो बाइकबाट के भन्छ आवाज आउनु बन्द भयो कि छैन त CRF 250 को त्यो के अरे पेपर बेरिङ हालेर आवाज चाहिँ के भन्छ अब आउन चाहिँ बन्द भएको छ है तर हल्का फुल्का चाहिँ हो कि जस्तो पनि आवाज आइरहेछ तर पहिला जस्तो चाहिँ त्यो पहिला डेन्जर आवाज टक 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 आवाज आउँछ त्यस्तो छैन अहिले हल्का फुल्का एक दुई ठाउँमा चाहिँ हल्का अब कति सो ओह्रालोमा चाहिँ उकालोमा चाहिँ एक थोपा आएन भन्छु म ओह्रालोमा चाहिँ हल्का फुल्का त्यो ट्याक ट्याक भइरहेछ क्या तर उयो झन्डै झऱ्यो टाइट गर्न नपुग्यो के भन्दै थियो यार ओह्रालोमा चाहिँ के भन्छ हल्का फुल्का आइरहेको कि अनि यो चाहिँ मतलब प्रब्लमै हो जस्तो लाग्यो क्या एक्सआरको मैले धेरै अरू रिभ्यू पनि हेर्छ कि अगाडिको कोनबाट चाहिँ आवाज आउँछ कोन हो कि सकबाट जोस् दुईवटाबाट आवाज चाहिँ आउँछ एउटाले भनेर सुनेको थिएँ त्यो अलि नै आइरह तर ठिकै छ अलि यतिको चाहिँ कम्फोर्टेबलै छ ओह्रालोमा एउटा दुईवटा ठाउँमा हो कि होइन कि जसरी आइरहेछ त्यो मतलब म के भन्छु भने CRF को 250 को अगाडि कोन बेरिङ टेपर बेलिङ चाहिँ हाल्नुहोस् नै भन्छु म एक्सआर नयाँ लिए पनि हाल्नुहोस् भन्छु म अब नयाँ लिने बित्तिकै हाल्ने कुरा त भएन अब त्यो हल्का ट्याक ट्याक धेरै आवाज आउने बित्तिकै चाहिँ हालिदिनुहोस् त्यो सनराइज हेर्न आएको यस्तो के हो सनराइज हेर्न आएको हुस्सु भयो खास सनराइज र यो टकटक आउँदै हेर्न आएको सनराइज पनि एउटा भयो त्यही हो अब चाहिँ निस्किनुपर्छ यहाँबाट त्यो गाइस अब कोनको आवाज चाहिँ आएन उकालोमा आएन ओह्रालोमा चाहिँ एउटा दुईवटा ठाउँमा यस्तो ठ्याक्कै यस्तो ओह्रालोमा त्यस्तो बम टाइपकोमा चाहिँ आइरहेछ त्यही हो अब त्यो के भन्नु ल चलिदिनुपर्छ त्यही कुरा अब चाहिँ सुइसी घरै जान्छु म धेरै एङ्गल मिलाएर सिनेमेटिक हान्दिनँ सनसेट चाहिँ भर्खर भइदिइरहेको क्या सनसेट अघिदेखि सनसेट भन्दा थिएँ क्या यार मैले अघि सनसेट भन्दा थियो भने त यार बिल्ला हुन्छ त सनराइज मिलाएर बुझौँ यस्तो छ त बाटो ट्राङ्कुलिटी झन् मैले ट्राङ्कुलिटीको बाटो राम्रो छ भने त अहिले के हो दोस्तै बनाइसकेको छ दोस्तै कसको बाइक हो यहाँ राख्दा बाटो बनाइरहेको थियो जस्तै त होइन प्रगति भइरहेछ भनौँ म त अफ हानिदिन्छ यार मिठो घाम लाग्यो माथि चाहिँ आइसकेपछि न्युट्रल हाल्दै जानुपर्छ क्या न्युट्रल हाल्छ मुनि झर्सी माथि मिठो घाम लाग्दिरह्यो जाडो केरा अक्स आइसक्यो
कहिले घर पुग्यो गर्न ननिकल्न पछाडिबाट जानुपर्छ के घर सन के भन्छ सनराइज सनसेट कस्तो जिब्रो लडबाट सनराइज चाहिँ सनसेट चाहिँ नेभर मिस है के हो हिजो बजीसम्म त खाटै हुन्थ्यो 11 बजीसम्म हुन्थ्यो सनराइज होइन अहिले चाहिँ हल्का यस्तो युवा जोस जोस चढेर निक्लिदिएको बिहान बिहान दामी छ रे दामी बाटोमै गएर भेटौँ है अहिले पनि बाटोमै छ तर एकछिन मुनि गएर भेट्छु चाहिँ सुन्दा खानु इन्ट्री हान्छ कि माथि तारबाट अघि चाहिँ उताको बाटो गएको यो चाहिँ अर्कै बाटो हो गाइस जाडो छ जाडो अति जाडो एउटा मास्क किन्नु पर्यो यार मङ्की मास्क नाकमा त सुरु हावा छिरिरहेको गगल छ यो हेलमेटको लगाएपछि हल्का ग्याप हुन्छ नि त्यहाँबाट हावा छिरिरहेको क्या नाकमै छिरिरहेको त्यो त हावा छिरिरहेको एउटा कुकुरले झन्डै टोकिदिएको यार त्यो चाहिँ खोइ मर्निङ वाक ल्याएको हो क्या अरे कुकुरलाई कुकुरै मान्छे पनि क्या झप्टेर आइदिएर बाँधि धन्न बाँधिरहेको थियो चाहिँ यताबाट बाटो छ होला आवाज आएर त यस्तो आवाज आउँथ्यो टक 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 आवाज आउँथ्यो अघि यहाँ बाटो कस्तो थियो मैले यहाँ भिडियो बनाएको थिएँ कस्तो भिडियो रेकर्ड भएर हिँड्छ कि म देखाउँछु यहाँ बाटो कस्तो छ अघि राति केही देखाएको थिएन भने यसो उयसको भरमा हिँडेको यस्तो छ कि बाटो धन्य म उता खाल्टोमा छिरेको इजी हो अघि यहीँबाट ल्याएको ल लम्बा लम्बा इजी हो नि गाउने ढल भएर मात्रै डर लाग्यो ल त्यो ल्याउनलाई बाटै छोडिदिँदैन खाँदेहरू बाइक आएको देखिरहेको छ है त्यो पनि अड्केर बस्छ हिरो एक टिप्परले किचिनु पर्ने यस्तो किचेर हिँड्नु पर्ने रहेछ आँखै छैन कि के हो है चाखमा राखेर हिँड्दैछ आइरहेको छ बाइक बाटो छोडिदिनु पर्छ नि मान्छे भनेपछि त्यस्तो कुरा अरू पनि जान्दैन यो केटीकाको उतै पुरेको We are currently here at Mighty Nepal. I don't know how to speak English, but sometime maybe good, sometime maybe bad. But I don't care. Hey, get out! Get out! Pariwa! Oh, I was there. I don't know. You go. I'm back, baby. Yeah, mo chẳng này đây nó sập à ui mà say cửa rồi rồi bắt được làm điều sao bây giờ rồi đấy chắn là nào nó cái off-road type cũng thôi người ta thế vậy đó kiểu bắt bóng đâu đấy chơi kiểu này cho cái camera 얘들 또 걸어서 하시는데 그냥 어려 있죠. 얘어려 있죠. 호 랜덤 라인 스포츠
यो केटीका ट्याक्कै मेरो घरको पछाडि उही के हो अफ भयो क्या ए छैन ट्याक्कै मेरो घरको पछाडितिर पुग्छ क्या यहाँबाट चाहिँ ओहो कुकुरले उही झन्डै लडे त्यहाँ माटो जम्मा पारेर राखिरहेछ बाटोको छेउमा उही कुकुर आयो भिडियोमा आयो क्या हेर्नु माथि तार भिर गएर यहाँबाट नि देखिन अब चाहिँ आएर चलाउनु मजा आयो जोल्टिन चाहिँ किन हान्ने हो क्या उकालोमा चाहिँ बाटो बन्द अरे त दादालाई के फरक पर्छ र त्यो कुरा हो दादा चाहिँ उता अलि चोक आइपुग्छ आफ्नो घर ओहो त्यो कुरा हो चाहिँ बाइक हाल्छु गुड मर्निङ पिस